नमस्ते सबैजनालाई दिस इज माई फर्स्ट युट्युब भिडियो अन दिस च्यानल अनि मैले चाहिँ यो भिडियो चाहिँ मेरो युएस भिजा इन्टरभ्यू चाहिँ कसरी थियो मेरो एक्सपिरियन्स चाहिँ के थियो हैन र टिप्स एन्ड ट्रिक्सहरू के छ युएस को भिजा इन्टरभ्यू क्र्याक गर्नलाई F1 भिजाको लागि त्यो सब म यो भिडियोमा भन्न गइरहेको छु अनि मेरो चाहिँ इन्टरभ्यू फेब्रुअरी 25 मा थियो र मेरो इन्टरभ्यू रिलेटेड म सबै मेरो जे थियो एक्सपिरियन्सहरू म कसरी काठमाडौँ गएँ यहाँबाट के भयो म त्यो सबै अब यो भिडियोमा एक्सप्लेन गर्न गइरहेको छु सो स्टे ट्युन है सो लेट्स टक अबाउट माई भिजा इन्टरभ्यू एक्सपिरियन्स म काठमाडौँ गएको थिएँ त्यही तपाईलाई 5-6 दिन अगाडि अनि काठमाडौँ जाने बित्तिकै म एकदमै बिरामी परेँ क्या अनि मेरो भोइसहरू एकदमै गइसक्यो त भनौँ न म के बोल्नै सकिरहेको थिइनँ अनि अब लेट्स जम्प इन्टु अ डे बिफोर माई इन्टरभ्यू अनि त्यतिखेर चाहिँ पनि मेरो आवाज केही ठिक भएको थिएन म होस्टेलमा थिएँ मैले आन्टीलाई भने आन्टी मलाई काढा बनाइदिनु मलाई केही गरिदिनु मेरो आवाज एकदमै बसिसकेको छ मेरो भोलिपल्ट इन्टरभ्यू छ अनि एक जग्गा आन्टीले काढा बनाएर दिनुभयो त्यो सब खाएँ तर अर्को दिन मलाई बिहान उठ्दाखेरि केही निको भएको थिएन सो त्यसपछि चाहिँ अब दिस इज माई इन्टरभ्यू डे फेब्रुअरी 25 म बिहान 4 बजे उठेको थिएँ मेरो 2 जना अझै साथीहरू हुनुहुन्थ्यो उहाँ सुतिराख्नुहुन्थ्यो अनि इन्टरभ्यू चाहिँ अब त्यही 9:15 मा थियो त्यसपछि चाहिँ अब मेरो 4 बजे म उठेको थिएँ म त्यसपछि गएँ एकदमै चिसो थियो त्यतिखेर काठमाडौँमा सो म अलिअलि भए पनि म नुहाएँ मन्दिर जान्छु भनेर तर नुहाइसकेपछि मलाई एकदमै चिसो लाग्न थाल्यो अनि त्यसपछि मेरो भिजा लागिसकेपछि बरु म मन्दिर जान्छु हैन भनेर भने अनि त्यतिखेर चाहिँ म त्यहाँबाट क्याब बुक गरेँ अनि क्याब आइसकेपछि अनि त्यसपछि हामी सबै साथीहरू त्यसमा बस्यौँ हामी 3 जना अनि मेरो साथी अगाडि बसेको थियो म पछाडि बसेको थिएँ अनि मलाई एकदमै चिसो लागिरहेको थियो मेरो एउटा साथीको मफलर थियो त्यो मफलर ओढेर अनि म इन्टरभ्यू एम्बेसीसम्म पुगेँ भनौँ न अनि एम्बेसी चाहिँ म पुगेको थिएँ 8 बजे एराउन्ड अनि त्यसपछि एम्बेसीको अगाडि नै ठ्याक्कै एउटा क्याफे छ अनि त्यो क्याफेमा गएर अनि एकछिन बस्यौँ हामी 3जना कुरा गर्दै थियौँ त्यतिखेर मैले डकुमेन्टहरू मिलाएँ होस्टेलमा हुँदाखेरि मैले डकुमेन्टहरू मिलाएँ अनि त्यसपछि त्यो डकुमेन्टहरू मिलाइसकेपछि अनि अब त्यही अब कतिको भित्र छिर्नु कि जस्तो वाला कुराहरू भयो अनि त्यही 8:30 तिर 8:20 तिर छिरौँ न भनेर भयो अनि त्यसपछि ल ठिकै छ भित्र छिरेँ अनि एम्बेसी भित्र छिर्ने बित्तिकै अनि त्यहाँ लामो लाइन थियो बाहिर हुँदा 8 बजेतिर थिएन तर 8:30 तिर छिर्दाखेरि चाहिँ लाइन थियो धेरै नै लाइन थियो अनि लाइनमा लागेँ अनि त्यसपछि सबजनालाई 8-8 जना गरी छिरेर राख्नुहुन्थ्यो अनि हामीले चाहिँ एपोइन्टमेन्ट कन्फर्मेसन र पासपोर्ट अगाडि राख्न भन्नुभएको थियो त्यो दुईटै हातमा राखेँ अनि बाँकी सबै मेरो फाइलको भित्र थियो अनि त्यसपछि बायोमेट्रिक भयो मेरो टर्न आयो अनि मसित 8 जना पछाडि लाइनमा हुनुहुन्थ्यो अनि हामी गयौँ भित्र छिर्यौँ भित्र जाने बित्तिकै मेरो पासपोर्ट र एपोइन्टमेन्ट फर्म हेर्नुभयो अनि त्यसपछि त्यो फर्म हेरिसकेपछि कन्फर्मेसन हेरिसकेपछि अनि त्यसपछि अर्को गेटबाट बाहिर निस्क अनि वेटिङ एरियामा वेट गर भनेर भन्नुभयो अनि त्यसपछि उताबाट निस्केर वेटिङ एरियामा गएर वेट गरेँ त्यहाँ चाहिँ एकदमै चिसो लागिरहेको थियो एकदम चिसो थियो त्यहाँ गार्ड दाइले भन्नु तपाईँहरू जानुभित्र भनेर अनि त्यसपछि भित्र गएँ अनि मेरो DS 160 फर्ममा एउटा सानो प्रब्लम थियो मैले चाहिँ के गरेँ भन्दाखेरि आफैले DS 160 फर्म पनि एकचोटि भरेर एकचोटि कन्सल्टेन्सीले भरिदिएको थियो कन्सल्टेन्सीले भरेको फर्म चाहिँ ठिक थियो तर मैले भरेको फर्ममा चाहिँ एउटा के मिस्टेक भयो भन्दाखेरि त्यहाँ यङ्स्टन स्टेट युनिभर्सिटी नलेखेर त्यहाँ कोलोराडो स्टेट युनिभर्सिटीको डिटेल्सहरू लेखेको थियो जुनमा मैले भरेको थिएँ है सो त्यसपछि त्यहाँ सोध्नु भयो कि तिमी कुनमा जाने कन्सल्टेन्सी तिमीले यङ्स्टनमा जाने कि कोलोराडोमा जाने भनेर भन्नुभयो अनि मैले भने यङ्स्टनमै जाने अनि त्यही पुरानै तिम्रो DS ठिक छ भनेर भन्नुभयो त्यसपछि पुरानै DS 160 फर्म ठिक थियो अनि त्यसकै बारकोड मैले पासपोर्टको पछाडि टालेँ दिदीले उहाँ चाहिँ एउटा दिदी हुनुहुन्थ्यो त्यो दिदीले जो पछाडि लाइनमा उभिनु भनेर भन्नुभयो अनि त्यतिखेर लाइन एकदमै लामो थियो अनि दिदीले ओके उता लाइन धेरै नै बढिसकेको रहेछ तिमी यता बस भनेर भन्नुभयो अनि त्यहाँ बसिरहेको थिएँ अनि अगाडिबाट लाइन सकिँदै गयो त्यहाँ त्यतिखेर चाहिँ 3टा भिजा अफिसरहरू हुनुहुन्थ्यो एउटा अमेरिकन बार्ड हुनुहुन्थ्यो अनि अर्को ह्यान्डसम भिजा अफिसर र अर्को लेडी भिजा अफिसर अमेरिकन बार्डले छिटो कट गरिराख्नुहुन्थ्यो अनि ह्यान्डसम भिजा अफिसरले बोल्ने जतिले दिइराख्नुहुन्थ्यो र लेडी भिजा अफिसरले सुनि पनि राख्नुहुन्थ्यो त्यही पनि खोइ कुनै रिजनले उहाँलाई सेटिस्फाई गरेन होला सो उहाँले पनि सबैलाई रिजेक्टै गरिराख्नुहुन्थ्यो 2 जना केटीले चाहिँ त्यतिखेर भिजा पाएको थिएँ म भित्र हुँदाखेरि मेरो इन्टरभ्यूको चाहिँ कुरा गर्नु पर्दाखेरि मेरो अगाडि एउटा केटी थिए अनि उसले चाहिँ जानुपर्ने थियो ह्यान्डसम भ्यूको ठाउँमा उभिनु पर्ने थियो तर उसले के गर्यो भन्दाखेरि लेडी भिजा अफिसरको ठाउँमा उभि क्या अनि त्यसपछि त्यहाँको अफिसरले के गर्नु भन्दाखेरि त्यो केटीलाई चाहिँ उता ह्यान्डसम भिजा अफिसरकोमा सारिदिनु भयो र मलाई चाहिँ त्यही लेडीकोमा गएर उभा भनेर भन्नुभयो अनि त्यसपछि चाहिँ मेरो अगाडि एकजना जो केटी हुनुहुन्थ्यो उहाँले चाहिँ इन्टरभ्यू दिनुभयो र अनफर्चुनेटली उहाँको रिजेक्ट भयो अनि त्यसपछि मेरो टर्न आयो र मैले त्यसपछि मेरो इन्टरभ्यू दिँदाखेरि चाहिँ अगाडि गएँ अनि ग्रिट गरेँ गुड मर्निङ अफिसर भनेर भने अनि गुड मर्निङ हाउ आर यु डुइङ भनेर सोध्दैछु अनि त्यसपछि मैले आइ एम डुइङ ग्रेट अफिसर भनेर भने अनि त्यसपछि उहाँलाई सोध्नै बिर्सेँ क्या मैले सोधिनँ नि क्या भनौँ न अनि त्यसपछि उहाँले वाइ दिस मेजर भनेर सोध्नुभयो अनि मैले त्यसपछि
अफिसर आई चुज दिस मेजर बिकज आई सो माई ड्याड स्ट्रगलिङ अल एलोन टु म्यानेज आवर बिजनेस अनि बिजनेस रिलेटेड भन्ने जुन हाम्रो छ अनि त्यो बिजनेस रिलेटेड भन्दै गर्दा पनि मैले प्लस म आर्टिफिसियल इन्टेलिजेन्सको वर्कसपहरू भएको थियो हाई स्कुलमा त्योहरू एटेन्ड गरेँ यही सबले मलाई यो फिल्डमा एकदमै इन्ट्रेस्टेड फिल गरायो प्लस मैले एक्सपर्टहरूलाई पनि भेटेको थिएँ यही फिल्ड आर्टिफिसियल इन्टेलिजेन्स डाटा साइन्स रिलेटेड जतिखेर म दुबई गएको थिएँ प्लस त्यतिखेर मैले चाहिँ म्युजियम अफ फ्युचरमा आर्टिफिसियल इन्टेलिजेन्स र रोबोट्सहरूलाई तिनीहरूको रेस्पेक्टिभ कामहरू गर्दाखेरि हेर्दाखेरि चाहिँ मलाई एकदमै राम्रो लागेको थियो र मैले यो फिल्ड रिलेटेड एकदमै क्युरियस भएको थिएँ कि यो फिल्ड कसरी यो आर्टिफिसियल इन्टेलिजेन्स र रोबोट्सहरू कसरी वर्क गर्छ बेसिक्स के हो मसिन लर्निङ के हो डिप लर्निङ के हो त्यो सबको बारेमा एकदमै इन्ट्रेस्टेड फिल गरेँ र त्यसपछि चाहिँ मैले यो फिल्ड चुज गरेको भनेर भनेँ अनि त्यसपछि हु आर गोइङ टु स्पोन्सर यु भनेर सोध्नुभयो अनि त्यसपछि माई ड्याड इज गोइङ टु स्पोन्सर माई एजुकेसन इन युएस भनेर भने अनि त्यसपछि वाट डज इ डु भनेर भन्नुभयो अनि त्यसपछि वी हेभ टु इन्डस्ट्रियल प्लान्ट भनेर भने यहाँ चाहिँ हिज अ बिजनेसम्यान मैले अगाडि भनिनँ क्या अनि त्यसपछि हाँस्दै हिज अ बिजनेसम्यान अफिसर भनेर भने त्यसपछि चाहिँ हाउ मच डज इ अर्न भनेर सोध्नुभयो अनि त्यसपछि चाहिँ मैले मेरो पुरै फ्यामिली इन्कम भने यसो यसो छ रेन्टलबाट यसरी आउँछ अनि त्यसपछि मैले यहाँ सेभिङ भन्न बिर्सेँ फेरि अनि त्यसपछि चाहिँ वाट इज अ लङ टर्म गोल भनेर सोध्नुभयो अनि त्यसपछि मेरो लङ टर्म गोलको बारेमा भने कि मलाई नेपालमा फर्किनु छ र मैले आफ्नो एग्रिटेक कम्पनी खोल्नुपर्ने छ र त्यो एग्रिटेक कम्पनीमा मैले यहाँको फार्मर्सहरूलाई आर्टिफिसियल इन्टेलिजेन्स को एआई ड्रिभन सल्युसन्सहरू प्रोभाइड गर्छु फार्मर्सहरूलाई इम्पावर गर्छु र प्लस के एड गरेँ भन्दाखेरि लास्ट फिस्कल इयरमा 7,223 पिपल कमिटेड सुसाइड इन विच 2,800 प्लस वेयर फार्मर्स भनेर पुरै डाटाहरू सत्यै मैले आफ्नो एन्सर प्रेजेन्ट गरेँ र त्यो सुन्ने बित्तिकै उहाँले ओके आई एम एप्रुभिङ योर भिजा भनेर भन्नुभयो त्यो देखिसकेपछि त्यो खुसी बेग्लै थियो क्या बेग्लै थियो एकदमै धेरै खुसी भएको थिएँ म अनि त्यहाँबाट त्यो ग्रिन स्लिप लिँदै म कुद्दै गएको थिएँ क्या बाहिर क्याफेसम्म अनि साथीहरूलाई भने मेरो भिजा लाग्यो भनेर त्यतिखेर कराएको थिएँ बाबालाई मम्मीलाई कल गरेँ अनि त्यसपछि भने बाबा भिजा लाग्यो अनि हि वाज सो मच प्राउड अफ मी अनि त्यसपछि चाहिँ सबतिर भने कि मेरो भिजा लाग्यो अङ्कलहरूले कन्सल्टेन्सीले फोटोहरू माग्यो स्टोरीहरू हाल्यो अनि जे होस् मेरो एक्सपिरियन्स एकदमै राम्रो भयो मैले एकदमै मजाले कम्युनिकेट गरेको थिएँ भिजा अफिसरसँग हाँस्दै बोलेको थिएँ सो या मेरो कम्युनिकेसन राम्रो भएको थियो भिजा अफिसरसँग मेरो कुराहरू एकदमै स्ट्रेट फरवर्ड थियो सब एकदमै राम्रो भएको थियो भिजा अफिसरसँग सो सबै कुराहरू अन पोइन्ट थियो एकदमै राम्ररी एकदम सर्ट एन्ड स्विट इन्टरभ्यू भएको थियो अनि त्यतिखेर चाहिँ के थियो भन्दाखेरि भिजा रेट एकदमै लो थियो एकदमै लो थियो मेरो मिलाएर त्यही 4 जना जतिको भिजा लागेको थियो 2 आवर्समा मेरो म 8:30 मा छिरेको थिएँ म 10:30 तिर निस्केको थिएँ सो 8 to 9:30 9 to 10:30 2 आवर्स भयो 2 आवर्समा तपाईँलाई 4 जनाको भिजा त्यतिखेर चाहिँ B1 B2 को पनि भिजा रिजेक्ट भइरहेको थियो कि सोच्न सक्नुहुन्छ आई वाज लाइक एकदमै वेल प्रिपेयर्ड त्यतिखेर र मलाई भित्र कहीँ पनि डर लागेको थिएन यो चाहिँ म क्लियर गरिदिएँ मलाई भित्र कहीँ पनि डर लागेको थिएन मैले प्रिपेरेसन एकदमै स्ट्रङ गरेको थिएँ र बिहान 6-7 बजीसम्म मैले पढे हो क्या बिहान 6-7 बजीसम्म पढे हो साथीसँग ब्याचलर्सको बुक मागे हो 4th इयरको एआई र डाटा साइन्सको प्लस त्यो सब बुकहरू पढे हो र माथिबाट च्याट जिपिटी र युट्युबमा धेरै भिडियोजहरू होइन एमआइटी प्रोफेसरहरूको बारेमा रेजिना जसले एआईको हेल्पले ब्रेस्ट क्यान्सर अर्ली डिजिज ब्रेस्ट क्यान्सरहरू यो सब धेरै नै रिसर्च गरे हो क्या मैले मसिन लर्निङ भनेको के हो डिप लर्निङ के हो होइन 4th इयरको दाइहरूसँग बुझे हो होइन ग्रेजुएट भइसकेको दाइहरूसँग एआई र डाटा साइन्सहरूको बारेमा बुझे हो के कसरी काम गर्छ ताकि म कुनै पनि क्वेसन सोधेँ भने त्यहाँ ट्याकल गर्न सकौँ भनेर क्या सो यसरी चाहिँ मैले प्रिपेयर गराएको थिएँ चाहिँ अब मिररको अगाडि बोलिराख्ने होइन प्र्याक्टिस गरिराख्ने होइन अनि त्यसपछि चाहिँ मेरो चाहिँ के टिप्स एन्ड ट्रिक्सहरू छ भन्दाखेरि प्रिपेरेसन रिसर्च एकदमै स्ट्रङ गर्ने इभन तपाईँसँग 10 दिन छ भने पनि एटलिस्ट 7 दिन रिसर्च गर्नु 3 दिन रेस्ट लिनु होइन रेस्ट लिनु इज इम्पोर्टेन्ट लास्टको फ्यु डेज रेस्ट लिनु इज भेरी इम्पोर्टेन्ट किनभने डर लाग्छ होइन डर हुन्छ मनमा के हुन्छ हुँदैन त्यसले तपाईँलाई असन्चो हुनसक्छ होइन ज्वरो लाग्न सक्छ डरले पनि हुन्छ कहिलेकाहीँ र त्यतिखेर यु डोन्ट वान्ट टु गेट सिक होइन सो आफूलाई हेर्ने आफ्नो हेल्थलाई हेर्ने लास्टको फ्यु डेज धेरै टेन्सन नलिने हो स्ट्रेस नलिने हो प्रिपेयर गरेर छ अब लास्टको 3 दिनमा के नै उखाडिन्छ सो मजाले आफ्नो रिल्याक्स हुने हो पढ्ने हो होइन तपाईँहरूलाई चाहिँ टिप्स एन्ड ट्रिक्स चाहिँ यही भन्छु कि प्रिपेरेसन एकदमै स्ट्रङ गर्नु रिसर्च धेरै गर्नु एकदमै धेरै मैले 6-7 बजीसम्म बिहान रिसर्च गरे हो र लास्टको फ्यु डेज चाहिँ रिल्याक्स गर्नु धेरै स्ट्रेस नलिनु होइन प्रिपेयर गरे हो राम्रै हुन्छ मन्दिर जानु घुम्नु फिर्नु फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु होइन धेरै स्ट्रेस नलिनु त्यतिखेर दिनमा 1-2 घन्टा तपाईँ रिभाइज गर्न सक्नुहुन्छ तर धेरै अब त्यसकै भित्र नछिर्नु लास्टको 2-3 डेज भन्दैछु म बाँकी 7 डेज 8 डेज तपाईँहरूको अब 15 डेजै छ इन्टरभ्यू आउनलाई 10 डेज 20 डेज जति पनि छ
त्यो 20 डेजसम्मको पिरियड छ भने 10 डेजसम्मको पिरियडै छ भने पनि तपाईँहरू स्टिल इन्टरभ्यू क्र्याक गर्न सक्नुहुन्छ। 5 डेज छ भने पनि तपाईँहरूले क्र्याक गर्न सक्नुहुन्छ। तर त्यही हो, तपाईँले रिसर्च चाहिँ गर्नु पऱ्यो त्यतिखेर कि युनिक पोइन्टहरू बनाउन सक्नु पऱ्यो, याद राख्नु पऱ्यो होइन। तपाईँले जे बोलिराख्नुहुन्छ त्यो कन्फिडेन्टली बोल्नु पऱ्यो, कन्फिडेन्टली प्रेजेन्ट गर्न सक्नु पऱ्यो। टाइम इज एकदमै इम्पोर्टेन्ट यतिखेर। सो टाइम युटिलाइज गर्नु, टाइम वेस्ट नगर्नु, पढ्नु, प्र्याक्टिस गर्नु, मिररको अगाडि बोल्नु धेरै जस्तो तपाईँको कन्फिडेन्स त्यसले धेरै नै बुस्ट गर्छ। मान्छेहरूसँग इन्टरेक्ट गर्नु होइन, मजाले पढ्नु, प्रिपेरेसन एकदमै स्ट्रङ गर्नु, युनिभर्सिटीहरूको बारेमा जुनै पनि एन्सरहरू छ त्यसलाई युनिक बनाउनु, भएसम्म मोबाइल ल्यापटपहरूमा नलेख्नु र पेपरमा लेख्नु, कपीमा लेख्नु, डायरीमा लेख्नु र त्यसलाई लेखेर रिफाइन गर्नु क्या, त्यसलाई काट्नु। लेखेको कुरा धेरै याद हुन्छ। सो मेरो चाहिँ के छ भन्दा लेख्नु, त्यसलाई लेखेर त्यसलाई पढ्नु, बोल्नु, प्र्याक्टिस गर्नु अनि याद हुन्छ। अनि प्लस गुगलमा धेरै कुराहरू छ, हामीले त्यहाँबाट धेरै कुराहरू रिसर्च गर्न सक्छौँ। च्याट जिपिटी छ, अनि युट्युबमा पोडकास्टहरू हेर्नु होइन, जे छ अब एमआइटी प्रोफेसरहरूको बारेमा। प्लस मैले चाइनिज रुम आर्ग्युमेन्ट यो सब चाहिँ मैले युट्युबैबाट हेरेँ हो। एमएलडिएल, मसिन लर्निङ, डिप लर्निङ यो सबको बारेमा युट्युबबाट हेरेँ। तपाईँहरूको जे पनि कोर्स छ क्या, त्यो कोर्स रिलेटेड पढ्नु, मिहिनेत गर्नु होइन। तपाईँहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि तपाईँहरू जुन कुनै कोर्सबाट गइराख्नुहुन्छ युएस होइन, जुन कुनै कोर्स चुज गर्नुभएको छ त्यो कोर्स रिलेटेड रिसर्च गर्नु होइन। यो भिडियो आर्टिफिसियल इन्टेलिजेन्स र डाटा साइन्स वा सिएस कोर्सहरूको लागि मात्र थिएन, यो सबै कोर्सहरूको लागि छ। जुनै पनि कोर्स लिइराख्नुहुन्छ त्यो बारेमा रिसर्च गर्नु मजाले होइन। र मैले यसपछि चाहिँ मैले प्रिपेरेसन कसरी गरेँ त्यो बारेमा पनि भिडियो ल्याउने छु। र केही पनि क्वेरी भयो भने मलाई प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। आई विल स्योरली हेल्प यु आउट रिगार्डिङ युर भिजा इन्टरभ्यू क्वेरिज। अनि बेस्ट अफ लक फर यु इन्टरभ्यू एन्ड यति हो। सो आई होप तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो होला। केही पनि प्रब्लमहरू छ, केही पनि हजुरको क्वेरी छ, कमेन्ट सेक्सनमा प्लिज कमेन्ट गर्नु होला। अनि थ्याङ्क यू दिपक फर रेकर्डिङ अल दिस भिडियो फर मी होइन। र ऊ नै थियो मेरो मक इन्टरभ्यू लिइदिने, जे पनि उसले नै मलाई आर्टिफिसियल इन्टेलिजेन्स र डाटा साइन्सको बुकहरू 4th इयरको ल्याएर दिएको। सो यु साउट आउट टु दिस गाई। अनि त्यही हो, तपाईँहरूलाई केही पनि प्रब्लम छ, केही पनि क्वेरीहरू छ तपाईँहरूको इन्टरभ्यू रिलेटेड, प्लिज डु कमेन्ट होइन। अनि आई विल हेल्प यु एज मच एज पोसिबल होइन। तपाईँहरूको मोस्टली तपाईँहरूको एन्सर प्रिपेरेसनको लागि चाहिँ म हेल्प गर्न सक्छु, कसरी के गर्ने म त्यो बारेमा भन्न सक्छु। सो या ओके, पिस आउट।